बिरामी भएर उहाँहरुको कक्षा सञ्चालन गर्न सकिएन। अब चाहिँ सुरु गर्न सकिन्छ कि? अहिले नै के कुरा तर मास्टर बाबु, जति कोशिश गरे पनि यो मनको घाउ बल्झिरहन्छ बल्झिरहन्छ। मनको रोग त कडा हुन्छ भन्छन् मास्टर साहब, चाँडै निको हुँदैन रे। अनि मेरो मनको घाउ निको पार्ने डाक्टर भने पनि वैद्य भने पनि तिमी नै हौ र म। आफ्नो पति र सासु ससुराको सेवा गरेकी थिइस्? होला होला होला, तिम्रो त्यस्तो कुरा सुनेदेखि न भोक लाग्छ न त निन्द्रा। आज भोलि मलाई भोक र निन्द्रा कम लाग्न थालेको छ, किन हुन्छ यस्तो? यो कुनै रोग त होइन रमाजी? यो रोग नै हो मास्टर साहब, मनको रोग। म साँचो कुरा भन्दैछु रमाजी, तपाईँ बिना मेरो जीवन निरर्थक भएको छ, मलाई तपाईँको साथ चाहिएको छ। म तपाईँलाई माया गर्छु रमाजी, तपाईँ बिना यो आकाश अधुरो छ। आई लभ यु रमाजी। नमस्कार। अरे यति धेरै रगत के हो मार्सल? केही होइन रामाजी, तरकारी काट्दा चुलेसीले देब्रे हात काटे, मलम पट्टी गर्न हेल्थ पोस्टतिर लागेको। हेल्थ पोस्ट त मान्दैछ मास्टर साहब, म त्यतैबाट आएँ कि। धेरै रगत बगिरहेछ त मास्टर साहब, म बाँधिदिन्छु। मेरा लागि तपाईले आफ्नो लुगा च्यात्नु हो के भयो त मास्टर साहब? एउटा फरियामा च्याते, यो फरियाको फुलको तपाईँको रगत भन्दा मूल्यवान त होइन नि मास्टर साहब। अब घरतिर जानु त होला नि, जाउँ। शिशिरकी आमा, यो गाउँबाट पानी लिए कस्तो साह्रै तिर होला। होइन के छ तिमीहरूको हाल खबर? ओहो भाउजू, आज कतैबाट बाटो बिराउनु भयो नि, बसौँ। बाटो बिराएकी होइन बाबु, म यहीँ नै आएकी। किन र दिदी, के काम पऱ्यो त्यस्तो? म तिमीहरूलाई नै केही भनौँ कि भनेर आएकी।
कस्तो कुरा दिदी? हेर यो भाउजूले के भन्नु नभन्नु, यो गाउँमा हावा चलेर पातहरूले गयो कि हावा नचले मलाई त केही थाहा छैन, तर गाउँभरिको गाई गाएर बेबीले मेरो त कानै भरिसक्यो। गाउँमा रमा र मास्टरको बारेमा नराम्रो हल्ला चलिरहेको छ के तिमीलाई थाहा छ? पौधे रामा, चौतारामा, दोबाटा र चौबाटाहरूमा तिमीहरूको खानदानको इज्जतमा औँलो ठडाइरहेछन् मान्छेहरू। हेर बाबु, यसरी सल्केको आगोलाई जति सक्दो छिटो निभाउने कोसिस गर्नुपर्छ, नत्र अनर्थ हुनेछ। शिशिरबाट त एउटा गल्ती भइहाल्यो, त्यसमा केही छैन, ऊ एउटा लोग्ने मान्छे हो, तर रमाबाट यो गल्ती हुनु हुँदैन बाबु। स्वास्नी मान्छेले उठाएको एउटै गलत पाइलाले सारा खानदानको इज्जत धुलोमा मिलाइदिन्छ, त्यसैले मैले भनेको कुरा बुझेर रमाको खुट्टामा साङ्लो बाँधिदिएँ। पछि पछुताउनुभन्दा अहिले नै तितो बोल्नु ठिक। मैले जे सुने बहिनी सबै भनिदिएकी छु, ल त बाबु अहिले म गएँ। देख्नुभयो त मेरो शङ्का, मैले पहिलो नै भनेको थिएँ नि हावी मचाली पात हल्लिँदैन भनेर, अब त पत्याउनु भयो। अझै विश्वास लाग्दैन सावित्री मलाई, अझै विश्वास लाग्दैन यी कानहरूलाई। हाम्रो गाउँबाट त्यस्तो कहाँ हुनसक्छ र सावित्री? मान्छेको जातबाट जे पनि हुनसक्छ, वर्षौँदेखि लोग्नेको साथ पाएको छैन, त्यसैले रमाको मन पनि नहुने जस्तै पग्लियो कि। हेर त घरबाट निस्क्यो कि भेट्ने मौका छुटिहाल्यो। ल त रमाजी, मन लाग्छ अब त अति नै भयो, बोलाउनुहोस् त्यो मास्टरलाई, छुट्योस् आज चाहिँ दुधको दुध पानीको पानी। मास्टर बाबु, ए मास्टर बाबु, यहाँ आउनुहोस् त। मास्टर बाबु, अचेल म यो के सुनिरहेछु? काका, तपाईँले बाटो बिराउँदै हुनुहुन्छ अरे, बुझ्नुभयो? कस्तो बाटो? मैले त कुरै बुझिनँ, अलि स्पष्ट भन्नुहोस् न काका। के सुन्न चाहनुहुन्छ तपाईँहरू? उसको र मेरो कस्तो सम्बन्ध छ भन्ने कुरा? अनि स्पष्ट भन्नुहोस् न काका। म भन्छु स्पष्ट मास्टर साहब, गाउँमा तपाईँको र रमाको बारेमा नराम्रो हल्ला चलेको छ। तपाईँको र रमाको सम्बन्धलाई लिएर गाउँमा नाना थरीका कुरा चल्दैछन्। यो असत्य आमा, यो सत्य होइन। मैले पनि पहिला त्यही सोचेकी थिएँ, आफ्नै कानले सुने पनि पत्याएका थिएनौ, तर आज थाहा भयो तिमीहरू दुईजनाको कर्तृत्वले सीमा मागिसकेको छ। मास्टर साहब, हामीले तपाईँबाट यस्तो आशा राखेका थिएनौँ, बुझ्नुभयो? यो खानदानको गाउँमा ठुलो इज्जत छ,
एउटा गुरु भएर आफ्नै शिष्यमाथि यस्तो गलत धारणा राख्नु के शोभा दिन्छ? तर बुवा, यो असत्य हो, गलत हो। मेरो र मास्टर साहबको बिचमा मानवताको नाता बाहेक अर्को कुनै सम्बन्ध छैन। जे सुन्नुभयो एकदम गलत सुन्नुभयो। गलत सुन्न सकिन्छ रमा, तर गलत कुरा देख्न सकिँदैन। आफ्नो फरियाको फुर्को त्यातेर पराई पुरुषलाई त्यतिकै घरमापट्टि बाँधिँदैन रमा। कुन सम्बन्धले तैँले आफ्नो फरिया च्यातिस्? कुन अधिकारले त्यो घरमा पट्टि बाँधिस्? के अधिकारले, के नाताले? मानवताको नाताले आमा, मानवताको नाताले। मेरो विश्वास गर्नुहोस्, यो खानदानको इज्जतमा दाग लाग्ने त्यस्तो कुनै काम गरेकी छैन मैले। पहिले त त्यसो भनेछ रमा, तर मास्टर साहब चुप्प लगाएर बसेका छन् नि, किन चुप छन् उनी? किन मुख टालियो भन्नुहोस् मास्टर साहब। के भन्नु म, भन्ने कुरा त तपाईँहरू आफै भन्दै हुनुहुन्छ। तिमी किन भन्थ्यौ त? तिम्रो मनमा पापै पाप लुकेको छ। यो गाउँ हो मास्टर, यहाँ सहरको जस्तो पाप लुक्न सक्दैन। अर्काकी श्रीमती माथि आँखा गाड्नु अघि तिमीले 10 पटक सोच्नु पर्थ्यो। यही गुरुको कर्तव्य, यही शिक्षाको ज्योति बालेको। शिक्षाको ज्योति बाँड्ने निमा आजसम्म कतिको घर भत्काएको छौ तिमीले, कतिको चेलीबेटीको हुर्मत लुटेका छौ तिमीले। आजसम्म कतिको घर भत्काएको छौ तिमीले। अब चुप गर्नुहोस् तपाईँहरू। अर्काको खती गरेर आफै ठुलो शरीर कराउँछु? अलिकति पनि लाग्न गयो तिमीले? लागेन मलाई त। के सुन्न चाहनुहुन्छ तपाईँहरू? उसको र मेरो कस्तो सम्बन्ध छ भन्ने कुरा, उसलाई म माया गर्छु कि गर्दिनँ भन्ने कुरा। त्यसो भए सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्, म रमालाई माया गर्छु। रमालाई माया गर्छु, गर्छु, गर्छु। म प्रेम गर्छु रमालाई, र यो एकतर्फी प्रेम हो। एकतर्फी प्रेम गर्नु कुनै अपराध होइन, कुनै पाप होइन। यदि कसैसँग माया गर्नु पाप हो भने, कसैलाई प्रेम गर्नु अपराध हो भने, स्वीकार्यछ मलाई यो पाप, यो अपराध। आज मलाई बोल्न देऊ रमा, तिमी त निर्दोष छौ, दोषी त म हुँ। म असत्य, अधर्मी, अर्काको घरको इज्जतमाथि कुदृष्टि राख्न अलिकति पनि लाज लागेन? बुद्धि छैन? अर्काकी घरकी बुहारी हो, अर्काकी स्वास्नी हो, आँखा फिरेको छ, देख्न सक्दैन? यदि प्रेमले देख्न सक्ने भए यो संसारमा कसैले पनि प्रेम गर्नै सक्दैनथ्यो। यही प्रेमको अन्धोपनमा तपाईँको सन्तानले जुन गलत कदम उठायो, त्यतिखेर त तपाईँले केही पनि बोल्न सक्नु भएन। तर आज बिना कारण यी निर्दोष नारीमाथि खनिनु हो, किनभने यिनी बेसहारा र शोषित नारी हुन्। यिनको श्रीमान तपाईँहरूको छोरो शिशिरले अर्की श्रीमती भित्राउँदा किन इसाब दिन सक्नु भएन यिनलाई? किनभने तपाईँहरूलाई एउटी बुहारीको होइन, घरको हेरचाह गर्ने एउटी नोकरीको खाँचो थियो। अर्काकी छोरी बुहारीलाई जे पाए त्यही भन्छौ? तिमीले आफ्नो सीमा लगाएछौ मास्टर, नत्र भने अनर्थ होला, बुझ्यौ?
मैले जे गरे ठीक गरे रमा, आफ्नो प्रेम व्यक्त गर्ने यो भन्दा राम्रो अवसर अर्को हुनै सक्दैन थियो। यो तिलरी सौभाग्यको डोरी होइन, यो घरमा जबरजस्ती बाँधेर राख्ने पासो हो, पासो। एउटी निर्दोष नारी माथि जबरजस्ती अन्याय र शोषण गर्ने सङ्घ हो, सङ्घ। आजदेखि तिमी मसँग बाँच्नेछौ, आजदेखि तिमी सुखको सास फेरेर बाँच्नेछौ। अब तिम्रो पुनर्जन्म भएको छ रमा, तिमीले मुक्ति पाएकी छौ। आजदेखि तिमी मेरी धर्मपत्नी भएर बाँच्नेछौ, मेरी अर्धाङ्गिनी भएर बाँच्नेछौ तिमी। आजदेखि तिमी र म एक साथ हिँड्नेछौ, जीवनको कुनै पनि मोडमा तिमीलाई गुनासो पोख्न दिने छैन र म आजदेखि तिम्रो आँसु तिम्रो खुसी दुवै मेरो भयो। अब यो हात मैले जीवनको अन्तिम सास छोडेपछि मात्र छुट्ने छ रमा। मास्टर, नछु मेरो नातिलाई। के दिनु भएको थियो तपाईँले यो अबोला र अमुक नातिलाई? आजदेखि यो मेरो छोरा भयो, यसलाई बाउको नाम र जात दुवै म दिन्छु। आजदेखि यो एउटा बाउको छारीमा हुर्कनेछ। पनि गएकी थिएँ तर तपाईँ यहाँ आउनु भएको छ भनेर। म माइजूलाई भेट्न आएको थिएँ अनि बिहान सुने घटना त मलाई विश्वासै लागेन। के भयो तपाईँलाई नि त्यस्तो? जीवनमा राम्रो लाग्नु रहेछ काका साहब, भावले जहाँ देखि गएको थिएँ त्यहाँ भयो। जोडिएका चिजहरू छन् काका, कुनै दिन मलाई राम्रो भए
यो लासो अलाई दिनु होला काका। सुनसानी मेरो आशीर्वाद तिम्रो सुनसानी छ। जीवन का मोहरू जीवन का